स्वागत छ विद्यार्थी साथीहरुले आजको यस कक्षामा हामीले अहिले ट्याक्स एन्ड मनी एक्सचेन्जबाट नै ट्याक्स एन्ड मनी एक्सचेन्जमै रहेर विभिन्न किसिमका हिसाबहरू गरिरहेका छौं। हामीले यो भन्दा पहिले ट्याक्स सम्बन्धी तपाईहरुले एक्जाममा आउने तपाईहरुले गर्नुपर्ने हिसाबहरू चाहिँ हामीले लगभग त्यस्तै टाइपका हिसाबहरू सिद्धाइसकेका छौं। आजदेखि हामीले मनी एक्सचेन्जलाई बुझेर मनी एक्सचेन्जका हिसाबहरू गर्नेछौं। अब हिसाब गर्नभन्दा पहिले मनी एक्सचेन्ज भनेको के हो भन्ने कुरालाई बुझेर अनि त्यसपछि हामी हिसाब गर्नतिर लागौला है। जस्तो मनी एक्सचेन्ज भनेको कस्तो भने तपाई मानव नेपाली बजारमा हुनुहुन्छ, अहिले नेपाली बजारमा तपाई हुनुहुन्छ, तपाईसँग अमेरिकन डलर छ 100 रुपैयाँ 100 छ, तपाईसँग 100 अमेरिकन डलर छ है, 100 अमेरिकन डलर छ। अनि तपाई अब नेपाली बजारमा हुनुहुन्छ भने तपाई बजारतिर जानुभयो, तपाई बजारमा जानुभयो, तपाईले लगेर जानु भएको छ 100 डलर लगेर जानु भएको छ। तपाईले बजारमा यो पैसा देखाएर सामानहरु किन्न सक्नुहुन्न, किनकि यो देशको नियम, देशले चाहिँ यो पैसाले एउटा नियम गरा हुन्छ कि हामीले नेपाली पैसामा चेन्ज गरेर मात्रै हामीले विदेशका पैसाहरूलाई बैंकबाट चेन्ज गरेर मात्रै बजारमा गएर हामीले सामानहरु किन्न सक्छौं भनेर। त्यही भएर यो पैसा हाम्रो बजारमा डाइरेक्ट चल्दैन। अब तपाई यो पैसा लिएर यो 100 डलर लिएर तपाई एउटा बैंकमा जानुहुन्छ, पहिले एउटा बैंकमा जानुहुन्छ अनि बैंकमा गएपछि तपाईले यो 100 डलर बैंकलाई दिएर तपाईले यहाँबाट नेपाली पैसा यहाँबाट तपाईहरुले बैंकबाट ल्याउनुहुन्छ। धेरै केही बुझ्नु पर्दैन, यति कुरा हो मनी एक्सचेन्ज भनेको। मनी एक्सचेन्ज भनेको नै यति कुरा, एउटा देशको पैसा आफूले जुन पैसा अब आफूले जुन एउटा पैसा छ तपाईले त्यो पैसालाई आफूले चाहिएको अर्को देशको पैसामा त्यसरी चेन्ज गर्ने त्यो प्रक्रिया हुन्छ, त्यसलाई नै मनी एक्सचेन्ज भन्ने हुन्छ। त्यो चाहिँ हामीले बैंकबाट नचल्ने, बाहिर मार्केटमा नचल्ने पैसा बैंकमा गएर अनि त्यो मार्केटमा चल्ने पैसामा, त्यो मार्केटमा जुन पैसा चल्छ, जस्तो तपाईहरु त्यो मार्केटमा जुन पैसा चल्छ त्यमा चाहिँ चेन्ज गर्ने प्रक्रियालाई मनी एक्सचेन्ज भनिन्छ। जस्तै तपाईहरु अहिले तपाई अमेरिकन बजारमा हुनुहुन्छ, अमेरिकन बजारमा हुनुहुन्छ भने तपाईसँग 1 लाख रुपैयाँ नेपाली छ, नेपाली 1 लाख रुपैयाँ तपाईसँग छ भनेपछि तपाईले यो पैसालाई अमेरिकन बजारमा चलाउनको लागि तपाईले डलरमा चेन्ज, यो पैसा लिएर मार्केटमा जानु भयो भने चल्दैन। यो पैसाले हामीले जो अमेरिकन जो मार्केटमा चलाउनको लागि हामीले यसलाई चाहिँ डलरमा चेन्ज गर्नुपर्ने हुन्छ बैंकमा गएर। यति सानो प्रक्रिया हो, यसलाई चाहिँ हामीले मनी एक्सचेन्ज भनेर यतिलाई बुझ्छौं है। अब त्यस्तै गरी अहिले चाहिँ नेपालमा अब जो वैदेशिक रोजगार बढिराखेको छ, वैदेशिक रोजगारमा जुन देशमा जानुहुन्छ त्यही देशको पैसा कमाउनु भएको हुन्छ, तर नेपालमा आउँदा तपाईहरुलाई जस्तो तपाईको घरको बुवाहरू दाइहरू कोही पनि मानव कोरिया हुनुहुन्छ हैन, कोरिया हुनुहुन्छ, अमेरिका हुनुहुन्छ, जहाँ पनि अमेरिका जापान, त्यहाँहरुले पैसा नेपाल पठाउँदाखेरि अब बैंकमा पठाउनुहुन्छ, बैंकमा त्यहाँहरुले जुन देशको पैसा पठायो भने नेपाल आइपुग्दाखेरि त त्यो सबै पैसा नेपाली भएर आउँछ नि, हो कि हैन। नेपालमा तपाईको यता घरमा पैसा बुझ्दाखेरि यहाँबाट तपाईले कोरियाबाट पठायो भने, अमेरिकाबाट पठायो भने, जापानबाट पठायो भने आखिर बैंक थ्रु पठाएपछि त्यो पैसा नेपालीमा यहाँ प्राप्त हुन्छ, चाहे भारतबाट पठायो भने, हो कि हैन। हो, यो जो बैंकबाट यो पैसा चेन्ज हुने यो प्रक्रिया हुन्छ, यसलाई नै हामीले मनी एक्सचेन्ज भनेर भन्छौं। अब यो हिसाबमा जो यो तपाईको च्याप्टरमा मनी एक्सचेन्जमा केही शब्दहरू हुन्छ, तपाईले बुझ्नुपर्ने त्यस्ता शब्दहरू बुझौ है। बाकी मनी एक्सचेन्ज भनेको चाहिँ एउटा देशको पैसा अर्को देशको पैसामा हामीले चेन्ज गर्ने, जुन देशको पैसा हामीलाई चाहिएको छ। हामीसँग एउटा देशको पैसा छ, तपाईले जुन देशको पैसा आवश्यक परेको छ, मानव तपाईसँग नेपाली पैसा छ, तपाईलाई चाइनिज पैसा आवश्यक परेको छ, अनि कोरियन जुनसुकै देशको पैसा आवश्यक परेको छ त्यसलाई चाहिँ चेन्ज गर्ने प्रक्रियालाई मनी एक्सचेन्ज भन्छौं। अब तपाईहरुलाई आवश्यक पर्ने केही शब्दहरू चाहिँ हामीले लेखौं है। जस्तो यसमा एउटा के हुन्छ भने खरिद दर र बिक्री दर भन्ने हुन्छ।
खरिद दर अनि बिक्री दर हिसाब गर्दा बिचमा आउँछ यस्ता यस्ता शब्दहरू। त्यही भएर नि बुझ्नको लागि मैले तपाईलाई भनेको छु है। जस्तो के हुन्छ भने अब यहाँ यो मानव एउटा बैंक हो, यो एउटा बैंक हो। तपाई बैंकमा यहाँबाट तपाईसँग मानव कोरियन पैसा छ है, कोरियन पैसा तपाईसँग छ। तपाई यहाँबाट बैंकमा जानुभयो। अब कारोबार हुने त बैंक र तपाईको बीचमा हो, कारोबार हुने त तपाई र बैंकको बीचमा। तर यहाँ खरिद दर र बिक्री दर भन्ने बैंकले निर्धारण गरे हुन्छ। यो बैंकको नेपाल यो चाहिँ नेपालमा चाहिँ नेपाल राष्ट्र बैंकले निर्धारण गरेको हुन्छ। अनि कुन देशको पैसा हामीले कुन दरमा कुन रेटमा खरिद गर्ने, कुन रेटमा बिक्री गर्ने। बिक्री गर्ने भनेको बैंकबाट हामीले जो बैंकबाट पैसा निकाल्छौं त्यसलाई चाहिँ उसले बिक्री भन्ने हुन्छ। हाम्रो पैसा बैंकबाट जो बैंकले राख्छ त्यसलाई चाहिँ खरिद माने हुन्छ। यो खरिद दर भन्नाले खरिद दर बिक्री दर भनेको चाहिँ त्यो हो है। जस्तो तपाईसँग अब कोरियन पैसा छ, तपाईसँग कोरियन पैसा छ भनेपछि अब कोरियन पैसा लगेर तपाई बैंकमा जानुहुन्छ। यो कोरियन पैसा लगेपछि तपाईले निकाल्ने नेपाली पैसा हो, नेरू हो। अब यो कोरियन पैसा जो लगाउनुहुन्छ यो चाहिँ बैंकले तपाईसँग खरिद गरेको जस्तो हुन्छ के। यो पैसा तपाईसँग बैंकले खरिद गरेको हुन्छ। बैंकको एउटा खरिद दर हुन्छ। यही कोरियन पैसामा पनि खरिद दर र बिक्री दर भनेर दुईटा रेटहरू राखे हुन्छ उसले। तपाई पनि भएको कोरियन पैसा यदि बैंकले राख्दाखेरि बैंकले आफ्नो खरिद दर चाहिँ लगाउँछ। अनि त्यो खरिद दर लगाएपछि तपाई पनि कति कोरियन पैसा छ त्यही अनुसार त्यसलाई चाहिँ नेपालीमा कन्भर्ट गर्छ अनि तपाईलाई नेपाली पैसा दिन्छ। अब त्यस्तै गरी अब तपाईसँग मानौ नेपाली पैसा छ, हो हैन। तपाईसँग मानौ नेपाली पैसा छ अनि तपाई जानुभयो बैंकमा। अब बैंक तपाई बैंकमा जानुभयो भनेपछि तपाईले बैंकमा भन्नुहुन्छ म नि नेपाली पैसा छ मलाई कोरियन पैसा चाहियो भनेर भन्नुहुन्छ भने बैंकले त्यसबेला तपाईलाई कोरियन पैसा तपाईले बैंकबाट निकाल्ने त कोरियन पैसा हो नि हो। त्यसबेला चाहिँ बैंकले कोरियन पैसाको बिक्री दर चाहिँ लगाउँछ। यहाँ चाहिँ अघि हामीलाई खरिद दर लगाएको थियो भने अहिले चाहिँ बैंकले तपाईले नेपाली पैसा दिएर कोरियन पैसा यदि बैंकबाट निकाल्न खोज्नुहुन्छ भने तपाईलाई बैंकले कोरियन पैसाको बिक्री दर लगाउँछ। यदि तपाईले कोरियन पैसा बैंकलाई दिएर अनि नेपाली पैसा निकाल्न चाहनुहुन्छ भने त्यो बेला तपाईसँग बैंकले जो राख्छ त्यो चाहिँ खरिद दर राख्छ। यति कुरा बुझ्नु होला। यति कुरा बुझेपछि यस्ता अरु बाँकी यिनी कुराहरुलाई चाहिँ हामीले हिसाबमा पनि बुझ्दै जाउँला। अरु कस्ता कस्ता शब्दहरु आउँछन् तिनीहरु है। अब तपाईहरुले एउटा एकदमै इम्पोर्टेन्ट बुझ्नु पर्ने कुराहरु चाहिँ एउटा अवमूल्यन भन्ने हुन्छ, एउटा अधिमूल्यन भन्ने हुन्छ। डिभ्यालुएसन र रिभ्यालुएसन भन्ने जो हाम्रो पैसाको अहिले हिसाब गर्दाखेरि यो चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। प्राय हिसाब त गरिहाल्नुहुन्छ तर यो भनेको के हो, यसले चाहिँ के फरक पार्छ, रिभ्यालुएसन भनेको डिभ्यालुएसन भनेको चाहिँ के हो भनेर म तपाईहरुलाई एउटा सानो एक्जाम्पल सहित राम्ररी बुझाउने कोसिस गर्छु है। जस्तो तपाईलाई एउटा मैले के दिन्छु भने आज मिति 77 कति हो 3 महिना 30 गते। यता पनि सेम मिति चाहिँ सेम यता पनि है। यी दुईटा कुराहरुलाई मैले एकदम राम्ररी बुझाउन लाग्छु, यिनी बुझ्नु होला है। गते है आजको मितिमा अमेरिकन डलर 1 बराबर नेपाली मानौ है, एउटा एक्जाम्पल मात्रै हो। मानौ 110 रुपैयाँ यो नेपाली रु छ है, नेपाली रु छ, नेपाली पैसा छ, यो नेपाली मानौ है। यता पनि सेम छ किनकि मिति सेम हो के न। कति छ 1 डलर बराबर नेपाली 110 नेपाली रु छ है। अब
अब नेपालमा के हुन्छ भने नेपाल राष्ट्र बैंकले एउटा के नियम लगाउँछ भने अब मिति यसको ठ्याक्कै केही दिनपछि अब 2077 अब 4 महिना 10 गते ल अब एक्जाम्पल हो मैले त्यही भएर जे पनि मिति राख्दैछु है। अब यहाँ पनि 2077 4 महिना 10 गते के नियम लगाउँछ भने अमेरिकन डलरको तुलनामा नेपाली रुपैयाँ नेपाली पैसा 10% ले अवमूल्यन भयो भन्छ। अवमूल्यन भयो ओके न 10% ले अवमूल्यन भयो भन्छ। त्यसैगरी के भन्छ अनि अमेरिकन डलरको तुलनामा नेपाली पैसा यता फेरि के भन्छ नेपाली पैसा 10% ले अधिमूल्यन भयो। अधिमूल्यन भयो है 10% ले अधिमूल्यन भयो। अब हामीले के फरक पर्छ भने यहाँ हामी चाहिँ के हुन्छ भने जस्तो हाम्रो 10% ले हाम्रो पैसा के भएछ भने 10% ले अवमूल्यन भएको छ भनेपछि हाम्रो पैसाको अमेरिकन डलरको तुलनामा हाम्रो पैसाको भ्यालु चाहिँ कम भएको छ। हाम्रो पैसाको भ्यालु चाहिँ कम भएको छ। यसमा चाहिँ हामीले के गर्न सक्छौं भने अब 1 अमेरिकन डलर बराबर हामीले 110 रुपैयाँ नेपालीमा हामीले के गर्न सक्छौं पैसा अब भ्यालु कम भइसकेपछि 1 अमेरिकन डलर बराबर हाम्रो चाहिँ नेपाली पैसा चाहिँ धेरै हुने भयो क्या। अब कति हुने भयो 110 को 10% हुने भयो हैन 110 को 10% 0 काट्यो यो चाहिँ कति हुन्छ 110 र यो जोडे 121 रुपैयाँ भनेपछि 1 डलर बराबर कति भयो 121 नेपाली रुपैयाँ भयो। अब ठ्याक्कै यता कस्तो हुन्छ अधिमूल्यन भएपछि फेरि कस्तो हुन्छ 1 डलर बराबर 110 माइनस 110 को 10% 0 ठ्याक्कै यो कति हुन्छ 99 भनेपछि 1 डलर बराबर 99 यो नेपाली रुपैयाँ हुन्छ। यो तपाईलाई हिसाबमा एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। यो यता सुन्नुहोस् है मैले तपाईलाई अब राम्ररी बुझाउँछु है। यो जस्तो के भएको छ भने मिति 2077 3 महिना 30 गते मितिमा के भइरहेछ नेपालमा एउटा नेपाल राष्ट्र बैंकले एउटा मतलब मूल्य निर्धारण कति गरेछ 1 अमेरिकन डलरलाई 110 मानेको छ। अब मिति अब कति हुन्छ 4 महिना 2077 4 महिना 10 गते नेपाली पैसालाई 10% ले अवमूल्यन भयो। अवमूल्यन भएपछि विदेशी यो डलरको तुलनामा नेपाली पैसाको मूल्य घट्यो। नेपाली पैसाको मूल्य घटेपछि 1 डलर बराबर कति हुने भयो 121 हुने भयो। अब यहाँ राम्ररी के बुझ्नु भनेपछि जस्तो तपाईलाई पहिले चाहिँ कति थियो 1 डलर बराबर 110 रुपैयाँको एउटा विदेशीले नेपालबाट 1 डलरमा 110 रुपैयाँको सामान किन्न सक्यो भने एउटा सामानले 110 रुपैयाँ भन्नाले 110 रुपैयाँ बराबरको सामान किन्न सक्यो भने अब विदेशीलाई फाइदा भयो। 1 डलर बराबर त्यसले 121 रुपैयाँ बराबरको सामान किन्न सक्ने भयो। अर्थात् कोही विदेशी नेपालमा आएर 1 डलर लिएर आयो भने त्यसले पहिले 110 रुपैयाँ बराबर त्यसले बजारमा गएर खर्च गर्न सक्थ्यो। त्यसको पैसाको 110 रुपैयाँ मूल्य निर्धारण हुन्थ्यो भनेपछि अहिले चाहिँ त्यसको पैसाको 121 रुपैयाँ मूल्य निर्धारण हुने भयो। यो भएपछि यो चाहिँ कसरी फाइदा हुन्छ भने यसले चाहिँ हाम्रो आर्थिक कारोबारमा कसरी फाइदा गर्छ भने जस्तो विदेशी पर्यटकहरू नेपाल आउने चान्स बढी हुन्छ। यदि अवमूल्यन भइसकेपछि यदि देशले पैसालाई अवमूल्यन गर्छ भनेपछि डिभ्यालुएसन गरेपछि जस्तो विदेशीहरूको पैसाको भ्यालु चाहिँ बढ्ने भयो।
जस्तो पहिले चाहिँ $1 लिएर आउँदाखेरि तिनीहरूले मानव होटलमा बसेर 110 रुपियाँ बराबरको खाजा खान सक्थे भने अहिले $1 लिएर तिनीहरूले 121 बराबरको खाजा खान सक्छ भनेपछि तिनीहरूलाई फाइदा भयो। त्यसै गरी अर्को कुरा चाहिँ के हुन्छ भने यदि देशले सामानहरू निर्यात गर्दाखेरि सामानहरू बाहिर पठाउँदाखेरि यसले चाहिँ बिजनेसमा चाहिँ ठूलो प्रभाव पार्छ। किनभने बिजनेसमा चाहिँ कस्तो हुन्छ भने ₹1 बराबर 110 रुपियाँको सामान लगेर उनीहरूले बाहिर बेच्ने ठाउँमा उनीहरूले ₹1 खर्च गरेर 121 बराबरको सामान लगेर बाहिर बेच्न पाउँदाखेरि यदि देशले जस्तो पैसाको चाहिँ अवमूल्यन भयो भनेपछि व्यापारमा पनि मतलब बाहिरी जो कारोबार हुन्छ अन्य देशहरूसँग हुने कारोबारमा सामानहरू बढी निर्यात गर्न सकिने हुन्छ। यसको फाइदाहरू त्यही हो, पर्यटकहरूलाई चाहिँ ल्याउन सकिन्छ अनि सामानहरू बढी निर्यात हुन सक्छ। किनभने सामान बढी निर्यात किन हुन्छ भने उनीहरूको पैसाको भ्यालु चाहिँ बढ्या हुन्छ, नेपालमा आउँदाखेरि उनीहरूको पैसाको भ्यालु बढ्या हुनाले त्यो हुन्छ है। अब यतातिर ठ्याक्कै कस्तो हुन्छ भने अब चाहिँ कस्तो भयो भने यतातिर चाहिँ विदेशीले ठ्याक्कै हेर्नु न घाटा भइरहेछ। पहिले चाहिँ कति थियो, $1 बराबर 110 रुपियाँ हुन्थ्यो भने 110 रुपियाँको सामान किन्न सक्थ्यो भने अहिले $1 लिएर आएपछि तिनीहरूलाई कति हुन्छ, 99 रुपियाँको मात्रै सामान त उयो सेम हो, 99 रुपियाँको मात्रै तिनीहरूको त्यो पैसा चाहिँ 99 रुपियाँमा मात्रै यहाँ गिन्ती हुन्छ, 110 रुपियाँमा गिन्ती हुन्न। तिनीहरूलाई त्यस्तो बेला चाहिँ के हुने भयो भने नेपाललाई बाहिरबाट सामान आयात गर्दाखेरि चाहिँ पहिले चाहिँ के थियो, यदि सामान आयात गर्दाखेरि $1 बराबरको सामान आयात गर्दाखेरि 110 रुपियाँ तिर्नु पर्थ्यो भने अहिले चाहिँ $1 बराबरको सामान आयात गर्दाखेरि यदि अधिमूल्यन भइसकेपछि $1 बराबरको सामान देशमा भित्र आउँदाखेरि 99 रुपियाँ मात्रै तिर्नु पर्छ, 11 रुपियाँ यसरी बच्न जान्छ, हो कि हैन। यिनको मतलब यही नै हो, यसको फाइदा यही छ। आयातमा चाहिँ यसले विदेशबाट सामान ल्याउँदाखेरि आयातमा चाहिँ हाम्रो थोरै पैसाको पनि धेरै मूल्य हुन्छ अनि यतातिर चाहिँ के हुन्छ भने विदेशीहरू विदेशबाट आफ्नो देशबाट अन्य देशमा सामान निर्यात गर्दाखेरि चाहिँ विदेशीहरूलाई सस्तो पर्ने भएको हुनाले बढी चान्स हुन्छ कि त्यही देशमा कारोबार गर्ने बढी चान्स हुन्छ। यो भन्दा बढी यसमा बुझ्नुपर्ने आवश्यक छैन, किनभने हामीले यो चाहिँ मैले एउटा बुझाउनलाई विद्यार्थीहरूलाई यसरी एकदम मतलब बुझाएपछि हिसाब गर्दाखेरि कहीँनिर पनि कन्फ्युज हुनुहुन्न कि भन्ने हिसाबले मैले यसरी बुझाएको, नत्र भने यति बुझाउनु पर्ने यसमा यसरी व्याख्या हान्न तपाईँहरूले यो सम्बन्धी हिसाबहरू आउँछ, बाँकी कुराहरू हामीले हिसाब गर्दै जाँदाखेरि झन् धेरै बुझ्नेछौँ है। यति भएपछि तपाईँले मनी एक्सचेन्जलाई केही हदमा बुझ्नुभयो होला। अब बाँकी सबै कुराहरू यसरी हिसाब नगर्दा हामीले बुझ्न मतलब सम्भव हुँदैन। हामीले आगामी क्लासहरूदेखि चाहिँ यसमा हिसाबहरू गर्नेछौँ। यदि यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने यो च्यानलमा जोडिदिनु होला, ताकि तपाईँहरूको लागि नै बनाएका यस्ता भिडियोहरू तपाईँहरूसम्म पुगुन् र अब बाँकी अर्को क्लासदेखि हिसाबहरू गरौँला है।